केपीबाले मुखमा टेप लगाएको हो भने त्यो प्रष्टै भन्नुस्। त्यतिको पनि बुद्धि नभएको व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नु भएको छ। विचारको स्वतन्त्रता प्रदान गरेको भनेको सोशल मिडियाले नै हो। मेयर साहबको त्रास अथवा मेयर साहबको डर र मेयर साहबले आई एम द स्टेट भन्ने खालको जुन कर्मचारी संहितामा दिन खोजिरहेको व्यापार भइरहेको छैन अनि फुटपाथमा बिना कुनै भाडा तिरेर यतिकै व्यापार गरेर चाहिँ कमाउँछु भन्ने सोच्नु पनि त यदि सुध्रिनु भएन र बालनलाई एक्लाउनु खोज्नु भयो र बालनको विरुद्धमा हिँड्नु भयो भने फेरि तपाईँहरूको प्रतिकार गर्नको लागि पनि सबै नेपाली जनताहरू तयार छन्। यति बेला बालनको स्ट्याटसले नेपालमा नै हङ्गामा मचाएको छ। बालनको सपोर्टमा को को छन्, बालेनको विरोधमा को को छन् र विशेष गरी केपी शर्मा ओलीले अहिलेसम्म केही पनि बोलेका छैनन्, चुप लाएर बसेका छन्। तर उनका बाछाबाछीहरू धेरै हल्ला गरेका छन् है। उनले बाछाबाछीहरू पठाएका छन् हल्ला गर्नका लागि, आफू चाहिँ केही पनि बोलेका छैनन्। मिडियाले केही कुरा सोध्छ त बालेनलाई गएर सोध भनिदिन्छन्, कुरै सिद्धियो टन्टै साफ। तर यहाँ बाछाबाछीहरू धेरै उम्लेका छन्। आखिर यो दादागिरी किन देखाएका छन्? हामीले सबै वडा अध्यक्षहरू चिनीकाजी हुन् भनेर भन्दा पनि फरक नपर्ला, तर सबैले यो बुझ्न जरुरी छ, मेयर बालेन भनेका बाघ हुन्। आखिर सबैले हामीले चिनीकाजी भनेर किन भनियो त? उनीहरूको भिडियोमा के भनेका छन्, मेयर बालेनसँग के कुराहरू गरेका छन्, यसको बारेमा पनि हामीले रियाक्सन गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। के छ त अब हामीले कुन चाहिँ भिडियोबाट सुरु गर्ने भन्नुहोस् त? हामीले यस्तो छ, अब काठमाडौँका मेयर बालेन शाहको जुन अब स्ट्याटस आइसकेपछि त अब नेपालभरि हङ्गामा मचिएको छ, नेपालमा मात्रै होइन विश्वभरि हङ्गामा मचिएको छ होइन। यसले एउटा उथलपुथल ल्याइदिएको छ राजनीतिक क्षेत्र, हरेक क्षेत्रमा विशेष गरी राजनीतिमा एउटा उथलपुथल आइसकेको छ। अब एउटा पार्टी मात्रै नभएर सबै पार्टी मिलेर बालेनलाई सिद्ध्याउने ग्रान्ड डिजाइन बनाइरहेका छन् होला भनेर हामीले अनुमान लगाउन सकिन्छ। किनभने यहाँ चाहिँ के छ, सबैजना केही न केहीमा मुछिएका छन् नि त। एउटाको मात्रै कोट्याउन खोजेका त बालेनले त, एउटाको कोट्याएर सबैलाई खास चाहिँ उनले चाहिँ टार्गेट गर्न खोजेका हुन् होइन। यहाँ हेर्दाखेरि एमाले र बालेन, केपी ओली र बालेन बिचको मात्रै युद्ध हो जस्तो लाग्छ, तर यो के हो, सम्पूर्ण पार्टी, सम्पूर्ण ठुला दलको ठुला दलहरू, जति पनि भ्रष्टाचारीहरू छन्, जति पनि देशका चाहिँ विभिन्न काण्डहरू मचाएका व्यक्तिहरू छन्, ती सम्पूर्ण व्यक्तिहरू र नेपाली जनताहरू बिचको लडाइँ हो खासमा। बालेन त एउटा प्रतिनिधि पात्र मात्रै हुन्, हाम्रो यो युवाहरूको जोस जागर आक्रोशलाई व्यक्त गर्नको लागि एउटा बालेन प्रतिनिधि पात्र मात्रै हुन्। र यो प्रतिनिधि पात्रको रूपमा जुन प्रस्तुति देखाएका छन् नि बालेनले, यो चाहिँ एकदम सराहनीय छ। उनको त्यो स्टाटसपछि अब उथलपुथल आइसकेको छ। अब केपी शर्मा ओलीलाई डाइरेक्टली उनले चाहिँ टार्गेट गरेर भनेका थिए, तर केपी ओली अहिलेसम्म केही बोल्न सक्नु भएको छैन, केही स्पष्टीकरण दिन पनि सक्नु भएको छैन। आफ्ना पार्टीका विभिन्न नेताहरूलाई चाहिँ उहाँले पठाएर चाहिँ विभिन्न कुराहरू गराउनु भएको छ, त्यो चाहिँ हामीले पहिलाको भिडियोमा पनि देखायौँ। आजको भिडियोमा चाहिँ हामी विशेष गरी हर धोती पेन्नेवाला गान्धी नै हो त भने जस्तै, हरेक साधु सन्तहरू जस्तो देखिने व्यक्तिहरू पनि सही नै हुन्छन् भन्ने छैन, बालेनको भिजनलाई बुझ्न सक्छन् भन्ने छैन भन्ने विषयमा चाहिँ हामी त्यो एउटा चाहिँ भिडियो तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। त्यसमा भनिएका केही बालेन विरोधका कुराहरू र केही राम्रा पक्षहरू पनि होला नि, के छन् त्यो कुराहरू हामी चाहिँ आजको यस भिडियोमा केलाउनेछौँ। साथै ओडाभित्र एउटा मात्रै चिनीकाजी महर्जन छैनन्, यहाँ चाहिँ धेरै छन् त्यस्ता चिनीकाजी महर्जन जुन विभिन्न मन्त्रीको, प्रधानमन्त्रीको, आफ्नो पार्टीका ठुला व्यक्तिहरूको पावरमा चाहिँ विभिन्न दादागिरीहरू देखाइरहेका हुन्छन् र बालेनलाई दबाउन खोजिरहेका हुन्छन्। त्यो विषयमा पनि आज हामी चिनीकाजी महर्जन बाहेकका अन्य चिनीकाजीको चर्चा गर्छौँ। अन्य को को छन् त वडा अध्यक्ष जसले चाहिँ बालेनको केही सपोर्टमा र केही चाहिँ अलिकति विरोध पूर्ण तरिकाले चाहिँ प्रस्तुत भएका छन्, खरो तरिकाले प्रस्तुत भएका छन्। यो भिडियोले चाहिँ तपाईँलाई अझै पनि विषयमा जुन यो बालेन भर्सेस केपी ओली छ नि, यो विषयमा अझै थप गहिराईमा जान्ने मौका प्रदान गर्नेछ र तपाईँको रगत अझै यसले उमाल्न सक्छ। कृपया तपाईँको यदि ब्लड प्रेसर हाई छ भने चाहिँ अलिकति शान्त भएर चाहिँ हेर्न म अनुरोध गर्दछु। अब हामी सबभन्दा फर्स्टमा चाहिँ एउटा भिडियोबाट यो चाहिँ आजको एपिसोडलाई सुरु गर्छौँ। यहाँ कुनै छोरी चेलीबेटी का मकै पोलेका हुन्, सागका मुठा बेचेका हुन्, यिनीहरूलाई कुट्न पाइँदैन पाइँदैन। आफ्नो देशमा उत्पादन भएको लाई किन चाहिँ व्यापार गर्न नदिने? बेलुका 5 बजेपछि 4 बजेपछि कुन चाहिँ अफिस्थान होला भनिदिनुहोस् त बालेन शाह, म उहाँकै नाम लिन्छु। कुन चाहिँ अफिस्थान पर्छ अरे म सोध्न चाहन्छु। अफिस्थान त मान्छेलाई आनन्द, त्यहाँ बाटोमा जाँदाखेरि एउटा साग लैजाओस्,
एउटा मकै लै जाओस् उनका त्यो किसानलाई पनि हुने व्यापारीलाई पनि हुने सबैको बालबच्चाहरुको गाछ लाग्छ भोजन हुन्छ त्यतिको पनि बुद्धि नभएको व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नु भएको छ त्यतिको पनि बुद्धि नभएको व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नु भएको छ म काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुखलाई म के भन्न चाहन्छु भने होइन यसरी उहाँले साधुज्यूले चाहिँ सिधै बुद्धि नै नभएको भनेर भन्नु चाहिँ अलिकति मलाई ठिक लागेन है ल हो ल गरिब निमुखा जनताहरू पनि हल्का गरिखाना पाउनुपर्छ भन्ने कुराको आवाज उठाउनु फेरि गलत होइन त्यो चाहिँ त्यो ठिक पनि हो होइन फुटपाथको जुन व्यापारीहरू छन् तिनीहरूलाई पनि एउटा व्यवस्थित तरिकाले एक ठाउँमा व्यापार गर्ने ठाउँ दिनुपर्छ किनभने प्रायः हामीले देखिन्छ नि त फुटपाथमा व्यापार गर्नेहरू त अब बिहान दिनभरि मजदुरी गरेर चाहिँ होइन त्यसरी व्यापार गरेर चाहिँ बेलुका खाने हुन् अब ठुल्ठुला व्यापारीहरूको पक्षमा मात्रै काम गर्नुभन्दा पनि एउटा गरिबको पक्षमा नि काम गर्नुपर्छ है भनेर उसले त्यसरी प्रस्तुति दिएको भए अलिकति यो राम्रै देखिन्थ्यो होला तर यसरी सिधै बुद्धि नै नभएको भनेर भन्नु चाहिँ अलिकति उहाँको एकदमै यो मूर्खतापूर्ण अभिव्यक्ति जस्तो मलाई लाग्यो उहाँको कतिको बुद्धि छ भन्ने प्रश्न चिन्ह भयो किनभने सिस्टमेटिकल्ली जे चिज पनि एउटा हुन्छ नि सिस्टममा हिँड्ने हो नि त हो कि हुन्छ अब त्यत्रो स्वटर भाडा तिरेर चाहिँ व्यापार गर्न बसिरहेका व्यापारी हुन्छन् उनीहरूलाई उनीहरूको व्यापार भइरहेको छैन अनि फुटपाथमा बिना कुनै भाडा तिरेर यतिकै व्यापार गरेर चाहिँ कमाउँछु भन्ने सोच्नु पनि त उचित त होइन नि त हो अनि त्यो भन् त्यो पनि हो अनि अब फुटपाथमा मान्छेलाई मान्छेहरू हिँड्छ कति गाह्रो हुन्छ मान्छेहरू आवाजावत गर्न गाह्रो हुन्छ सहरको सुन्दरता कति बिग्रेको हुन्छ फोहोर गरेका हुन्छन् यो सब कुरा पक्षहरूलाई विचार गर्नु पऱ्यो नि त अनि यो सब कुरामा के जस्तो हाम्रो अब बालेन बाहेक अरू हाम्रा नेताहरूको चाहिँ केही दायित्व छैन यसमा यो यस्तो नेताहरूको त के अब उनीहरूको त बानी नै त केही दायित्व होला नि हामीले यस्तो गर्नुपर्छ भनेर केही एउटा आइडिया लगाउने उनीहरूलाई त आइडिया त्यस्तो केही होइन केही पनि उनीहरूलाई त कसरी हुन्छ मुडेबल होइन मुडेबल हो कसरी हुन्छ सत्तामा टिकिरहनु पऱ्यो कसरी हुन्छ आफू चाहिँ पार्टीको नेता भइरहनु पार्टीको ठुलो पदमा बसिरहनु पऱ्यो एउटा खाना पाए भयो कि बास त्यति मात्रै टेन्सन छ अरू टेन्सन छैन अझै के भन्छ नि र मैले उनले है यही धरतीमा यहीँका तपाईँको भाइ भतिजा काका छोरा तपाईँ भूमिपुत्रिनी तपाईँ बोल्न किन चाहनुहुन्न केपी बाले तपाईँलाई मुखामा टेप लगाइदिएको हो केपी बाले मुखामा टेप लगाएको हो भने त्यो प्रष्टै भन्नुहोस् होइन भने बालन शाहले चाहिँ मलाई बोल्न दिएन नि हात पाखुरा मान्दै भनेर के भन्नु पऱ्यो पत्रकारहरूले यो त बताउनु पऱ्यो नि त के उहाँलाई हामीले नमन नमन गरेर पूजा गर्नको लागि मात्र हो काठमाडौँ महानगरपालिकाको प्रमुख म एउटै मात्र भन्न चाहन्छु काठमाडौँ महानगरपालिकाको सिपाहीहरू खारिज गर्नुपर्छ त्यहाँ सत्यम सुन्दरम संस्थाका जमानहरू पनि लगेर राख्न सकिन्छ बालेन शाहका निउधाल्नेहरू कोही छन् भने तपाईँहरू फोटो नखिचिदिनु होला किनभने तपाईँहरू न्युज हाल्नुहुन्न मलाई 100% थाहा छ किनभने काठमाडौँ महानगरपालिकाको विरुद्ध न्युज हाल्दै तपाईँहरू झेल जानुपर्ने विश्वभक्त झेल जानै पर्ने हो भने त्यो पद छोडिदिनुहोस् अहिले हामी पनि चलाएर देखाउन सक्छौँ तपाईँहरूले जति पेक यो टुली खेलमा एउटा के पाल टाँगेर कार्यक्रम सिकाइ भनेको छ तिनलाई रोजगारी चाहिँ कहाँ नि हजुर म सोध्न चाहन्छु रोजगार कहाँ सोधिनुहोस् न पत्रकार महोदय यहाँ अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ काठमाडौँ महानगरपालिकाभित्र अहिले तपाईँहरूले पत्याउनुहुन्छ गङ्गा खोला भनेर भन्छन् धोबी खोलाको एउटा प्लास्टिक टिपेर अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ त्यहाँ तर त्यो गङ्गामा ढल लगेर मिसाउने काम काठमाडौँ महानगरपालिकाले खुदै आफै गरेको छ अनि यहाँ भ्रष्टाचार भयो कि भएन ढलको व्यवस्था नगर्ने यस्तो हो कि अब यो काठमाडौँ महानगरपालिकाको जुन अब खोलाहरूको विषयमा कुरा छ नि खोलाहरू त अब हाम्रो एउटा हिन्दू संस्कार अनुसार त खोलाहरू भनेको त के हो देवी हो नि त भगवान्को एउटा स्वरूप हो नि त होइन गङ्गालाई त के भनिन्छ भगवान्को स्वरूप स्वयं कृष्णको एउटा चाहिँ अंश भनिन्छ कृष्ण नै भनिन्छ गङ्गालाई तर गङ्गा सबैभन्दा फोहोर फेरि नेपालमै होइन जहाँ चाहिँ नदीलाई पूजा गरिन्छ त्यहाँ चाहिँ झन् नदी फोहोर यो एउटा विरोधाभास कुरा छ नि त होइन हो यो कुरा चाहिँ फेरि उनले गरेको फेरि ठिकै हो यहाँनिर चाहिँ फेरि अब यो बाले अहिले आउने बित्तिकै यो सबै कुरा समाधान हुन्छ एकै दिनमा भन्ने तपाईँले फेरि सोच्नु भएन के यो त आजदेखि होइन नि त यो त आजभन्दा 50-100 वर्ष अगाडिदेखि चलिआएको कुरा हो यो फोहोर हो कि हुन त अहिले बालेनलाई सबै थुपारेर थाहा हुन्छ त नि एकैचोटि
अब पहिलेदेखि चलिआएको फोहोर कुरीति कुव्यवस्था भ्रष्टाचार यो सबको दोष बालनलाई थुपारेर हुन्छ त बालनले त प्रयास गर्दैछ नि धोकेर हुन्छ बालनले सरसफाइको लागि प्रयास गर्दैछन् बालनले नदीनालालाई सफाई गर्ने योजनाहरू बनाउँदैछन् बल्ल आएको कति भयो पदमा डेढ वर्ष भएन डेढ वर्षभित्र के अब काठमाडौँ एकैचोटि अमेरिका बन्छ त भन्दैन नि त होइन फोहोर व्यवस्थापनदेखि लिएर हरेक काम गर्दैछ नि अब भ्रष्टाचार भएको कुरा गर्नुभएको छ उहाँले काठमाडौँ मानेको हो भइरहेको छ होइन भइरहेको पनि थियो अब त्यो एकैचोटि अहिले रोकिन्छ त त्यो एकजनाको प्रयासले मात्रै सबै रोकिन्छ रोकिन्न नि त हो त्यसरी एनालाइसिस गर्नु जरुरी छ बालेनकै विरुद्ध गर्नु चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन एकचोटि अझै हेरौँ के छ सुनौँ ढलको व्यवस्था नगर्ने अनि एउटा प्लास्टिक व्यापारले अरबौँ रुपियाँ उडाउँदा चाहिँ तपाईँ पत्रकार महोदय फोटो खिच्नुहुन्छ होइन म सोध्न चाहन्छु म पनि पत्रकार हो होइन भन्दिनँ तपाईँहरू जस्तै ठुला मिडिया भनाउँदाहरू कान्तिपुर लगायतका केही मिडियाहरू छन् म ती नाम लिन चाहन्न ती शैतानहरू हुन् हाम्रो देशको संस्कार र संस्कृति सिद्ध्याउने पनि ठुलै मिडियाहरू छन् ठुलो मिडियाहरूले मलाई इन्टरभ्यूमा बोलाउँदैनन् साना अनलाइनहरूले मलाई सम्मान गर्छन् म उहाँहरूलाई पनि सम्मान गर्छु कदर गर्छु किनभने हाम्रो पसिना ठुला मिडियाहरूले पनि लुटेको छ काठमाडौँ महानगरपालिकाले पनि मेरो पसिना खाएको छ देखाउँ प्रमाण देखाउन चाहन्छु म किनभने विश्वभूमि अनलाइन खबरले कति कर ट्याक्स वर्षको तिर्छ यो कुरा पनि हामीले लेखौँ न तपाईँहरू अनलाइनले पनि तिर्नुहुन्छ नि दर्ता भएपछि अनि त्यो पसिना खाइ खाएन सोझै देखियो त यस्तो प्रकारको प्रबन्ध नोच्ने काठमाडौँ महानगरपालिकाले आफैले फोहोर फ्याँक्नु पर्ने आफैले बढार्नु पर्ने तर सडक बनाउने काठमाडौँ महानगरपालिकाको ठेक्का होइन म सोध्न चाहन्छु ती काठमाडौँ महानगरपालिकाका बुद्धिजीवी भन्नेहरू तपाईँहरू हामीले तिरेका आमा बाउ र खाडी मुलुकमा बसेका युवा युवतीले तिरेको पैसा ठुलो तारे होटलमा मिटिङ गरेर भत्ता खान्छन् तिनीहरू बुद्धिजीवी भन्नेहरू जुन प्रकारका सल्लाहकार भन्नेहरूले अर्ब रुपियाँ खान्छन् अहिले पनि मैले केही घन्टा अगाडि एउटा सल्लाहकारलाई फोन गरेको थिएँ तर फोनै स्विच अफ गरिदिनु आउनुहोस् न भनेर बोलाएको हेर्नु त स्विच अफ ल भन्नुहोस् मैले त खबर गरेँ काठमाडौँ महानगरपालिका सल्लाहकार पनि आउन् न त बुद्धिजीवी नै आउन् के रहेछ उहाँहरूको राय म त्यो पनि सुनौ रिपोर्टर कलापबाट पत्रकार सम्मेलन गर्दा लागेको क्षति म तिरौँला भनेर मैले यो कुरा गर्दाखेरि उहाँले फोन स्विच अफ गरिदिनुभयो ल भन्नुहोस् यस्तो प्रकारको प्रबन्ध नचेर अब हाम्रा भावी सन्तानले के दुःख पाउने हुन् भन्ने कुरा कसैको सोच गएन म काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुखलाई म के भन्न चाहन्छु भने तपाईँ यही धरतीमा यहीँका तपाईँको भाइ भतिजा काका छोरा तपाईँ भूमिपुत्रिनी तपाईँ बोल्न किन चाहनुहुन्न केपी बाले तपाईँलाई मुखामा टेप लगाइदिएको हो केपी बाले मुखामा टेप लगाएको हो भने त्यो प्रश्नै भन्नुहोस् होइन भने बालन शाहले बालन शाहले चाहिँ मलाई बोल्न दिएन नि हात पाखुरा बाँधे भनेर के भन्नु पऱ्यो पत्रकारहरूले यो त बताउनु पऱ्यो नि त के उहाँलाई हामीले नमन नमन गरेर पूजा गर्नको लागि मात्र हो काठमाडौँ महानगरपालिकाको प्रमुख म एउटै मात्र भन्न चाहन्छु काठमाडौँ महानगरपालिकाको सिपाहीहरू खारिज गर्नु बालनको विरोध नगरेको भयो त्यहाँ सत्यम सुन्दरम संस्थाका जमानहरू पनि यस्तो हो कि भन्नाले उनले भनेको कुरा कुरीतिहरू छ यस्तो छ उस्तो छ समस्या छ भन्ने कुरा यो बालन आएर भएको समस्या होइन नि त यो त जमानाबाट भएको समस्या अहिलेदेखिको समस्या होइन भने कस्तो नबुझेको त मैले त्यति कुरा पनि बालनले त बल्ल अब यो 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 भित्रको यो फोहोरलाई सफा गर्ने काम गर्दैछ नि त त्यही पनि कति गाह्रो भयो यस्तो छ ल ल ल यस्तो दोष लाउने अरे सडक खण्ड सानो छ यो काठमाडौँमा अव्यवस्थित घरहरू बनेको छ भनेर बालनलाई दोष दिएर भयो यो अहिले बनेको घरहरू बालन मेयर बन्नुभन्दा अगाडि होइन हो यति कुरा पनि उहाँले किन नबुझेको भनेको यस्तो सामान्य कुरा पनि बुझ्न नसक्ने है अब यो चाहिँ अलिकति भएन तर उठाएको मुद्दाहरू चाहिँ फेरि ठिकै छ है त्यो चाहिँ ठिकै छ लगेर राख्न सकिन्छ तर अगाडि पछाडि जुन प्रकारका प्रबन्ध नोचिएर काठमाडौँ महानगरपालिकाको सिपाही जनताको घर अगाडि यहाँ कुनै छोरी चेली बेटी कहाँ मकै पोलेका हुन् सागका मुठा बेचेका हुन् यिनीहरूलाई कुट्न पाइँदैन पाइँदैन आफ्नो देशमा उत्पादन भएको नै किन चाहिँ व्यापार गर्न नदिने बेलुका पाँच बजेपछि चार बजेपछि कुन चाहिँ अफिस जान्छ होला भनिदिनुहोस् त बालेन शाह म उहाँकै नाम लिन्छु कुन चाहिँ अफिस जानुपर्छ अरे म सोध्न चाहन्छु
अफिस जाँदा त मान्छेलाई आनन्द त्यहाँ बाटोमा जाँदाखेरि एउटा साग लैजाओस् एउटा मकै लैजाओस् उठाको पुल्का त्यो किसानलाई पनि हुने व्यापारीलाई पनि हुने सबैको बाल बच्चाहरूको गाँस लाग्छ भोजन हुन्छ खेतीको पनि बुद्धि नभएको व्यक्ति बालनले काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर भन्नुभएको उनले उहाँको कुरा चाहिँ त्यो अलिकति उठाएको केसहरू ठिक ठिकै हो तर अलिकति मलाई चाहिँ चित्त बुझेन है उहाँको कुरामा अनि त्यो अर्को त्यो कार्यपालिकाको हेरौँ न बजेट राख्नुको लागि त सिडिओबाट त्यसको मूल्याङ्कन गरिसकेपछि मात्र हामीले यहाँ बजेट राख्नुपर्ने नि अब यो नेपाल सरकार गएकै छैन सिडिओ गएकै छैन अनि बजेट कसरी आयो अच्छा आएको ट्रेन भनेको के यहाँ बजेट परेसँग मलाई कुनै जिज्ञासा छैन कसरी आयो कसरी इन्भेस्ट आयो बजेट यो मेरो तपाईँसँग क्वेसन हो क्या अरूसँग प्रश्न है बालनसँग प्रश्न आफ्नो राख्नेसँग क्वेसन हो मेरो हो के न्यायचित हुनु पर्यो मेरो पनि सेम प्रकृति किन आएन अनि यो अनुगमन गर्नुपर्छ कि पर्दैन हैन अनुगमन त भर्यो गर्नु त्यो सबै गर्नु पर्दैन लिखेर आउनु पर्यो नि सिस्टमेटिक त हुनु पर्यो भन्ने कुरा हो नाभिबाट भएछन भने त्यसमा त पुर्जा छ पुर्जा भएको चीज मेयर साहब पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको उचाइ जुन तहमा जुन हिसाबले थियो त्यो ग्राफ घट्दै गएको छ त्यो अनुभूति मैले गरेको छु चाहे त्यो फुटपाथको कुरा किन नहोस् चाहे त्यो अव्यवस्थित सुकुमासीका कुरा किन नहोस् चाहे त्यो चाहिँ फुल व्यापारी र चाहिँ पार्किङका कुरा किन नहोस् त्यति मात्रै होइन हामीले गरेका निर्णयहरू एक पछि अर्को उल्टिँदैछ हामीले देखाएछौँ हामीले कार्यपालिका सर्वोच्च अथवा अदालत कुनै पनि अदालतले त्यसलाई त्यो निर्णय उल्टाएको परिणाम पनि हामीले देखिरहेका छौँ तसर्थ हामीले गर्ने निर्णय र मेयर साहबको उचाइ जुन पछिल्लो चरण चाहिँ घट्दै गएको छ त्यो मेयर साहब तपाईँको मात्रै उचाइ घटेको होइन सिङ्गो कार्यपालिकाको ग्राफ घटेको तसर्थ हामीले गर्ने निर्णय मेयर साहबको मात्रै निर्णय भएन एकल निर्णय भएन यो सामूहिक निर्णय हो तसर्थ यस्ता निर्णय गर्दाखेरि हामीले अझ बढी ख्याल गर्दाखेरि राम्रो हुने थियो भन्ने लाग्छ एउटा सुझाव र दोस्रो कुरा निजामती कर्मचारीको विषयमा अझ मुख्य भनियो भने शिक्षा अधिकारीको विषयमा कारवाही नै भनेर एजेन्डामा लिएर आउँदाखेरि यसले पार्ने कर्मचारी संयन्त्रमा मनोवैज्ञानिक असर के यसको जिम्मा कसले लिने कसले लिने सिङ्गो प्रशासन चलाउने कुरा सिङ्गो राष्ट्र सेवा कर्मचारीको दृढ विकास गर्ने कुरामा यो कारवाहीको एजेन्डा भनेर हामीले प्रस्ताव गर्दाखेरि यसको मनोवैज्ञानिक असरको जिम्मा कसले लिने सम्बन्धित अदालतले कारवाही गर्ने होला नि विभागीय कारवाही गरियो भने त्यसको स्थानान्तरण हुन्छ होला त्यसको चाहिँ जिम्मेवारी हेरफेर हुन्छ होला अथवा अरू कुनै स्वरूप अथवा अरू कुनै लिएर आउन सक्थ्यौँ होला तर हामीले त्यसो गरेनौँ हामीले सिधै कारवाहीको एजेन्डा लिएर आयौँ यो कारवाहीको निर्णय पार्ने असर आम कर्मचारी संयन्त्रमा मेयर साहबको त्रास अथवा मेयर साहबको डर र मेयर साहबले आइएम द स्टेट भन्ने खालको जुन कर्मचारी संयन्त्रमा दिन खोजिरहेको सच्याउनु पर्छ यस्ता निर्णय गर्दाखेरि हामीले ख्याल पुर्याउनु पर्छ होला भन्ने लाग्छ र यो कारवाही गर्ने कुरा सायद हामीले स्थानान्तरण गर्ने कुरा होला अथवा जिम्मेवारी हेरफेर गर्ने कुरा होला अथवा अन्यत्र केही होला तर यो कुरालाई हामीले ख्याल नगरिकन यसरी सिधै कारवाही भनेर लिएर आउँदाखेरि अन्य कर्मचारी संयन्त्रमा यसले पार्ने मनोवैज्ञानिक असर लिन पर्छ र यसले यो असरले पार्ने प्रभाव भनेको होइन बसिन्छ सर किनभने हामी छलफल गर्ने थलो हो यहाँ एउटा कुरा एकचोटि मात्रै दसचोटि पनि दोहोरिन सक्छ मैले कुनै कार्यपालिका सदस्यहरूको वर्ता समय मैले लिएको छुइनँ तसर्थ मैले मेरो विषय टुङ्ग्याए पनि यस्ता निर्णय गर्दाखेरि मेरो हिसाबले ख्याल गर्नुपर्छ होला भन्ने सुझाव मात्रै हो हस् धन्यवाद चिनीकाजी मर्दनलाई पनि मारी झपारे थिए चिनीकाजी अब लाइनमा आए तर अरू फेरि यस्तो भयो कि एउटा चिनीकाजीले अरू धेरै चिनीकाजी जन्माए कि भित्र अझै यो खास अझै यो लाइभ गर्ने सिस्टम नआएको भए त के गर्दैन होला नि ए लाइभ हुँदा त यिनीहरूले खास खास मलाई जहाँसम्म लाग्छ होइन गणतन्त्रमा चाहिँ मैले एउटा विचार राखिहालेँ नेताहरूले भन्छन् कि हाम्रो गणतन्त्रको ब्युटी हाम्रो गणतन्त्रको सुन्दरता नै यही हो कि सबैले स्वतन्त्र रूपमा आफ्नो विचार राख्न पाएका छन् भन्नु भनेको छन् तर यो वास्तवमा गणतन्त्रको देन होइन यो के को देन हो थाहा छ सोसियल मिडियाको देन हो अहिले सबैले आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउनुको कारण एउटा मात्रै छ त्यो हो
सोसियल मिडिया र गणतन्त्र आएपछि चाहिँ अलिकति थोरै अब त्यसमा चाहिँ पहिलाको जस्तो एउटा निरङ्कुश शासन भएन भन्ने टाइपको चाहिँ हो तर वास्तविकता भन्ने भने विचारको स्वतन्त्रता प्रदान गरेको भनेको सोसियल मिडियाले नै हो कि भन्नुहोस् त सोसियल मिडियाले होइन सोसियल मिडिया नहुने भएको भए हामीले यिनीहरूको कर्तव्य थाहा पाउँछ थाहा पाउँछ यसरी कार्यपालिकाको बैठक चाहिँ यसरी लाइभ गरिदिने होइन यसरी यिनीहरूको चाहिँ नगरपालिकाभित्रको जुन वडाध्यक्षहरूसँगको बैठक छ यसलाई लाइभ नगरिदिने भएको भए हामीलाई थाहै हुन्थेन को गलत छ भन्ने कुरा थाहा हुन्थ्यो कुन घामड छ भने हामीले चिन्दै चिनिन्थेन बाहिर त न्युजमा त अब यी सबै न्युज बिकेका हुन्छन् जेनी हालिदिन्थे मेयरकै बारेमा गलत हालिदिन्थे मेयरले यस्तो भन्यो उस्तो भन्यो भनेर जेपाते न्युज बनाएर लास्टमा बालनलाई नै के गरिदिन्थ्यो नराम्रो बनाइदिन्थ्यो होइन तर अहिले त लाइभ देखियो अब त कसैले भन्नु जरुरी छैन नि यो ठिक छ यो बेठिक छ भनेर सबैले आफै छुट्याउन सक्छन् किनभने बुद्धि त सबैको छ हो सोसियल मिडिया र यो लाइभ सिस्टम छ नि यसले चाहिँ बवाल गरे जस्तो लाग्छ मलाई चाहिँ अहिले हेर्नु न अब को यतिकै छुट्यो नि होइन उहाँले नेट बस गर्नु भएको रहेछ भने उहाँलाई नसिप गर्नुपर्छ अहिले पनि सुधिने मौका दिनुपर्छ भन्छु म गल्ती मान्छेबाट गल्ती अब अहिले जस्तै हामी एउटा सिम्पल कुरा भन्छु बिरामी जस्तो कुरा बारम्बार बिरामी आफैले बोल्दाखेरि उहाँलाई कति गिल्टी फिल भयो होला मेरो एउटा कुरा त्यो गर्ने सबै मान्छेलाई कारवाही गर्नु सबैलाई कारवाही गर्ने अब कसैलाई पनि एकचोटि एक्सक्युज नदिने सबैलाई गर्नु पर्यो होइन भने कसैलाई गर्ने कसैले नगर्ने हुनु भएन र आइन्दा मैले सबैलाई कर्मचारी साथीभाइलाई पनि सबैलाई विभागीय प्रमुख थिएन सबैलाई के भन्छ हामी जनप्रतिनिधिहरूले सामाजिकको कुरा स्वास्थ्यको कुरा पनि सबै कुरा महानगरपालिका के हाम्रो टिभीबाट र पत्रिकाहरू थाहा पनि हो हाम्रोबाट निर्णय भएर गएपछि मात्र गोप्यमा अझ कुनै कमिटी बनाउनु पर्छ भने यहाँबाट गएर मात्रै जानुपर्छ कुरामा चाहिँ झुक्किनु भएको रहेछ मिडियामा आयो भन्नुभयो तपाईँले के मलाई मिडियामा गएर इन्टरभ्यू दिएर बोलाइ देख्नु भएको छ कहिले मैले दिएँ हो मिडियामा हाम्रो कुरा कसरी मिडियामा आयो कसरी मिडिया ल्यायो अब त्यो मिडियाको जिम्मा त मैले मिडियाहरू कसरी ल्यायो भन्ने कुराहरूलाई जानकारी भएन कसले यहाँको कुरा लिङ्क गर्छ कसले पठाउँछ त्यो मेरो जिम्मेवारीको विषय भएन म आफैले मिडियामा गएर केही बोलेको कुरा छ भने भन्नुहोस् त्यो म सुन्न तयार छु मैले इन्टरभ्यू दिएर भनेको छु कि मैले पत्रकार सम्मेलन गरेर भरिएको छु कि त्यो कुरा छ भने मलाई चाहिँ भन्नु पर्यो मिडियामा आएको मिडियामा दसवटा कुरा आउँछ मैले जिम्मेवारी लिन सक्दिनँ मिडियामा जे पनि आउँछ कसैले लिन सक्दैन मैले मेयर साहब यो कुरा मैले भने होइन कि हामीले मेयर साहबकोबाट जानकारी हुनु पर्यो यो कुरा पनि सबै आज मात्रै थाहा भयो आजभन्दा पहिला चाहिँ नि कार्यपालिका सदस्यहरूलाई हाम्रो महानगरपालिकाबाट कारवाही भयो यो के अरे निलम्बित भयो भन्ने कुरा कसैलाई जानकारी छ त कुनै कार्यपालिका सदस्यहरूलाई जानकारी छ होइन म त एउटा कुरा भन्छु कि एउटा सुकुम्बासीको लागि बिहान 6 बजे 7 बजे हामी मिटिङ बस्न चाहन्छौँ भने यस्तो जघन्य अपराध गरेका छ भने इमर्जेन्सी मिटिङ बसेर यस्तो यस्तो गरेछ यसले चाहिँ 5 ठाउँमा 6 हालेको छ यसले जघन्य अपराध गर्यो भने चाहिँ मिटिङ बोलाएर चाहिँ यसरी हामीलाई सूचना प्रवाह गरेर अब यसलाई कारवाही गर्नुपर्छ जानुपर्छ भन्नुपर्छ कि पर्दैन मेरो भने यति मात्रै हो बाहिर गएर चाहिँ दिनुभयो त्यो चाहिँ स्वीकृति भन्नुभयो मेयर साहबले त्यही कुरो चाहिँ अहिले मेयर साहबको चाहिँ अधिकार बाहिर गएर गरे हो कि अब होइन भन्ने अवस्थामा अधिकार क्षेत्रभन्दा बाहिर केही गएकै छैन कहाँ अधिकार क्षेत्र अनि यो कार्यपालिका अघि बसन्त सरले जुन भन्नुभयो उहाँले चाहिँ यो कार्यपालिकाको कारवाही गर्ने स्पष्टीकरण सोधेको छैन सफाई पेस गर्ने सफाई यो हाम्रो संस्था पारदर्शी हुनुपर्छ भन्ने कुरामा त हामी सबै सहमत छौँ अब अस्ति नराम्रो खानु हो नि त बालेनको होइन फर्काई यदि सार्वजनिक ठाउँमा नदिने हो भने हाम्रो प्रत्येक दिन बोल्ने शैली नै शान्त भएर हामी चाहिँ एउटा कुरा चाहिँ के स्पष्ट भएको छ यहाँबाट भन्दाखेरि चाहिँ यहाँ चाहिँ केही न केही अब सुधार पनि आएको छ अलिकति अब अलिक बालन अलिकति खतरनाक हुन् भन्ने कुराको भान पनि सायद परे जस्तो छ तर भित्रभित्र केही न केही ग्रान्ड डिजाइन पनि बनेको छ भन्ने मलाई चाहिँ एउटा शङ्का चाहिँ लागेको छ है लागेको छ किनभने युवाहरूको आवाज बालन शाहले उठाएका छन् तपाईँ हाम्रो आवाज गुम्सेर बसेको आवाजलाई बालन शाहले प्रतिनिधित्व गरेका छन् यो युद्ध बालन शाह एक्लैको युद्ध होइन यो सम्पूर्ण हामी युवाहरूको युद्ध सम्पूर्ण युवा नेपाली जनताहरूको युद्ध हो भोलि हामी हाम्रो नेपाललाई हाम्रो देशलाई बनाउन चाहन्छौँ के हामी हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ विकसित बनाउन चाहन्छौँ यसका लागि अब सधैँ एउटा खाली व्यवस्थित रूपमा एउटा विधिवत रूपमा भन्ने यस्ता शब्दहरू प्रयोग गरेर भन्दा पनि डाइरेक्ट अट्याक अट्याकिङ मोडमा होइन किनभने कुनै पनि देशहरू चाहिँ
कुनै पनि देश विकास यतिकै भएन के त्यसले केही न केही आक्रामक स्वरूप लिएपछि बल्ल विकास भएको छ हो कि न त केही न केही त्यहाँ चाहिँ एउटा यस्तो व्यक्तिको जन्म भएको हुन्छ जो चाहिँ एकदम निडर हुन्छ ऊ एकदमै के हुन्छ कुनै पनि कसैसँग पनि डराउँदैन त्यस्तो व्यक्तिको एउटा चाहिँ एफोर्टले गर्दाखेरि चाहिँ त्यहाँ केही न केही परिवर्तन आएको हुन्छ त हुन त एउटै व्यक्तिको एफोर्टले चाहिँ सम्पूर्ण देशकोमा परिवर्तन त आउँदैन होइन तर आउँछ सुरुवात त एउटै व्यक्ति सुरुवात एउटाबाट हुने हो तर बालेनले सुरुवात गरे छैन बालेनको सपोर्टमा त यहाँ त करोडौँ युवाहरू छन् नि त अब 84 हेर्नुहोस् होइन 84 स्वतन्त्रबाट यस्ता व्यक्तिहरू थुप्रै उठ्नेछन् र जहाँसम्म मलाई लाग्छ 84 चाहिँ हाम्रो दृष्टिकोणमा चाहिँ सबैले चाहिँ स्वतन्त्रै स्वतन्त्रलाई भोट हालिदिनुपर्छ अनि एउटा कुरा के सर हजुर जो जस्तो यो वडाध्यक्षहरूको यत्रो पावर कहाँबाट आउँछ यस्तो हुन्छ नि त वडाध्यक्षहरू एउटा एउटा पार्टीका चाहिँ नेता हुन्छन् होइन उनीहरू एउटा पार्टीमा आबद्ध हुन्छन् पार्टीको पावर हुन्छ पार्टीको अध्यक्षको पावर काङ्ग्रेसको किनकि मेरो पार्टीको त अब उहाँ टाउके छ भनेपछि त म त अब बालनभन्दा मसिनहरू भन्ने हुँदो रहेछ हरेक पार्टीको टाउकेहरू छन् त्यो हिसाबले पार्टीभित्र पस्ने बित्तिकै मान्छेहरू एउटा के हुँदो रहेछ उही तपाईँको भनिन्छ छ नि कालो चस्मा लाग्छ बेला कालो देखिन्छ भने जस्तो टाइपको त्यहाँभित्र पसेपछि मान्छेले सहीलाई पनि गलत देख्न थाल्दो रहेछ तर यार गोधाला नुहार गाई त हुन्न नि त होइन गोधाला नुहार गाई कहिले हुन्न र गाईलाई फोहोर हाल्दैमा चाहिँ कहिले त्यो गोधा हो बालेन भनेको गाई बालेन भनेको होइन गाई भने टाइगर हुँदैन हाम्रो यता ऊहरू भनेका गोधा नेताहरू भनेका उनीहरूलाई जति धुलाउन खोजे पनि हुँदैन है त्यस्तै अवस्था छ तर पनि परिवर्तन सम्भव छ परिवर्तन हुनुपर्छ तपाईँहरू पनि सुध्रिनुपर्छ अब अझै भइसक्यो अलि बढी नै भइसक्यो अब मान्छेहरू वाक्कै भइसके होइन हेर्नुहोस् एकचोटि एयरपोर्टमा गएर हेर्नुहोस् नेपालीहरूको आँसु खसेको हेर्नुहोस् युवाहरूको त्यो पीडा दर्दलाई बुझ्नुहोस् के बुझ्नुहोस् ए बाबा कस्तो नबुझेको हो भनेको देखेर बुझ नदेखे चाहिँ गरेको हो कि बुझेर बुझपुचा चाहिँ गरेको हो कि अब त सुध्रिनुहोस् न हो सुध्रिनु भयो भने सम्पूर्ण नेपाली जनताहरू पनि तपाईँको साथमा हुन्छ यदि सुध्रिनु भएन र बालनलाई एक्लाउनु खोज्नुभयो र बालनको विरुद्धमा हिँड्नुभयो भने फेरि तपाईँहरूको प्रतिकार गर्नको लागि पनि सबै नेपाली जनताहरू तयार छन् यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ सोसियल मिडियाभरि कमेन्टहरू पोस्टहरू हेर्न सक्नुहुन्छ कसको पक्षमा छन् जनता भन्ने कुरा तपाईँहरूलाई स्पष्ट आफैलाई पनि थाहा छ होला जहाँसम्म लाग्छ अर्को भिडियोमा हामी फेरि यस्तै रिभ्यूसँग रियाक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ त्यतिन्जेलसम्मको लागि हेभ अ गुड टाइम बाई बाई